हेलो गेमर्स, के छ खबर? सन्चै हुनुहुन्छ? कस्तो लाग्यो मेरो मजाक? मजाक गरेको होइन, साँच्चैकै सोधेको है यो चाहिँ। सिम्पली यो भन्दा अगाडि मैले भनेको थिएँ OB37 मा के आउन सक्छ आइटम्सहरू एन्ड त्यसपछि वेपन एडजस्टमेन्टहरू एन्ड त्यसपछि आउने पेट्सहरूको बारेमा सबै कुरा मैले फुल डिटेलले दिएको थिएँ। सो त्योहरू तपाईँहरूले अहिले गेममा देख्न सक्नुहुन्छ। प्याच अपडेट चाहिँ अब हाम्रो नोभेम्बर 16 हुँदैछ भने सो त्यसमा के आउँदैछ भन्ने कुरा सबै दिइसकेको छ होइन। सो वेपन एडजस्टमेन्टहरूदेखि लिएर सो सबै कुरा दिएको छ एन्ड त्यसपछि पेटको बारेमा पनि दिएको छ होइन। अनि त्यसपछि अझ अरू के कुराहरू आउँदैछ त भनेर सो त्यसमा रिभिल नभएको कुराहरू अझै अरू थप कुराहरू चाहिँ मैले लिएर आएर आएको छु आजको भिडियोमा। सो सबै कभर गर्नेछु म। आजको भिडियो हामी कभर गर्नेछौँ अपकमिङ इभेन्टमा चाहिँ इबो गन, त्यसपछि हाम्रो आउनेवालामा चाहिँ अर्को एउटा फिस्टको स्किन, अनि त्यसपछि हाम्रो रहेको छ गोल्ड रोयल जस्तै आउनेवालामा चाहिँ गोल्ड ड्र भनेर, जसमा तपाईँहरूले अब यदि लुकाएर राख्नु भएको छ भने तपाईँहरूको जोगाएर राख्नु भएको छ भने त्यो गोल्डहरू अब काम लाग्नेवालामा छ र थुप्रै आइटमहरू चाहिँ झिक्न सक्नुहुनेछ। एन्ड अर्को भनेको चाहिँ लास्टमा म बोनस टिप्सहरू एन्ड बोनस न्युजहरू दिनेवालामा छु तपाईँहरूलाई। सो भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तसम्म हेरिदिनुहोस्, भिडियो छोटो हुनेवालामा छ। नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उसके साथ सूर्य नमस्कार करो या फिर अनुलोम विलोम, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। तो क्यारी दाजुले भनेपछि त सबैजनाले सब्सक्राइब गरी नै हाल्यो होला। सो आई एम सॉरी बाबु, यसम पनि मेरो च्यानलमा चाहिँ 98% ले चाहिँ सब्सक्राइब गरेको छैन। सो डेली भिडियो चाहिँ हेर्छ तर सब्सक्राइब गरेको छैन। सो सब्सक्राइब हान्दिम, सब्सक्राइब गर्न पैसा लाग्दैन, जब बेइज्जती है। सो लोभ नगरौँ, सो सब्सक्राइब हान्दिम एन्ड लाइक हान्दिम एन्ड सो। अनि यदि तपाईँहरू चाहिँ सब्सक्रिप्सन लिन चाहनुहुन्छ, मेम्बरसिप लिन चाहनुहुन्छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा हुनेछ तरिका भिकमा, त्यहाँबाट तपाईँले मेम्बरसिप खरिद गरेर पर्क्स लिन सक्नुहुनेछ। सो अब सेल्फ प्रमोसन त भइसकेको छ, सो लेट्स स्टार्ट आजको भिडियो यो इन्ट्रोको साथमा। चलो भाइ देख अपने क्या सो ब्याक टु ब्याक गरिनाले चाहिँ हाम्रो यहाँ इबोगन चाहिँ ल्याइरहेको छ। योभन्दा अगाडि थुप्रै 6-7 इबोगन आइसकेको छ, एके M3 त्यसपछि आएर स्कार होइन UMP। सो थुप्रै यो इबोगनहरू चाहिँ आइसकेको छ, ल्याइसकेको छ होइन। सो फेरि अर्को नयाँ गन लिएर आएको छ इबोगन, जसको नाम छ MP5। अनि MP5 चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसको एबिलिटी चाहिँ, अब तपाईँहरूले देख्न सक्नुहुन्छ डबल ड्यामेज, डबल रेट अफ फायर, डबल एक्युरेसी त भइ नै हाल्छ। त्यो प्लस अर्को भनेको यसको चाहिँ के छ भन्दाखेरि, प्लस पोइन्ट चाहिँ तपाईँहरू यो गन लिएर फायर गर्दाखेरि चाहिँ तपाईँहरूकोमा यसले इपी चाहिँ रिस्टोर गरिन्छ। सो कति इपी रिस्टोर गर्छ त्यो त आई डोन्ट नो, बट जस्ट 1-2 इपी चाहिँ यसले रिस्टोर गरिन्छ फायर गरे पछि। सो तपाईँहरूले यो गन लिएर चाहिँ फायर गर्नुपर्ने हुन्छ सो इपी रिस्टोर गर्नको लागि चाहिँ। सो तपाईँहरूलाई कस्तो लाग्यो होइन, मलाई त ठिकठाकै लाग्यो। सो आफू त निकाल्ने होइन, हेर्ने थुक्निल्ने मात्र हो। सो अब कतिको लुट छ यसले, अब त्यो बेलामा त थाहा नै भइहाल्छ, 1500-2000 त डायमन्ड यसले पक्कै नै लिइहाल्छ यसको लागि त। चलो भाइ ब्याक टु ब्याक गनहरूको स्किन सँगसँगै यसले फिस्टको पनि स्किन ल्याउँदैछ। सो मान्छेहरूले भन्दै थिए इबो फिस्ट पनि आउँछ भने, तर त्यसको चाहिँ मैले कुनै पनि इन्फर्मेसन चाहिँ पाएको छैन। तर आउनेवालामा अर्को स्किन भनेको चाहिँ तपाईँले यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ, यस्तो त्यो एउटा बाघको यो भनौँ न बाघको पन्जा जस्तो क्ल जस्तो छ होइन, जो फ्युरी क्ल भनेर देखिरहनु भएको तपाईँले यो। सो यो खालको चाहिँ आउने वालामा छ हाम्रो सर्भर बिडी सर्भरमा पनि, अब सायद OB37 अपडेट पछि प्याच अपडेटको त्यस्तै 15-20 दिन पछि आउने वालामा छ यो हाम्रो सर्भरमा पनि यो स्किन। सो तपाईँलाई कस्तो लाग्यो, कतिको डायमन्ड खर्च गर्नुहुन्छ? सो यसले डायमन्ड चाहिँ बबालै लिन्छ है, यसले यस्तो यस्तो स्किनहरू आयो भने चाहिँ डायमन्ड चाहिँ खत्रै कन्ज्युम गर्छ, जो लिनुहुन्छ लिनुहुन्न त्यो तपाईँहरूको इच्छा है। सो अर्को हाम्रो अपडेट लिएर आएको छ हाम्रो नयाँ रहेको छ गोल्ड ड्र भनेर, जसमा चाहिँ तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ कि गोल्ड ड्र भनेको छ। सो अब यसमा चाहिँ अब तपाईँहरूले डायमन्ड होइन गोल्ड खर्च गरेर चाहिँ सो इमोटहरू बनरहरू चाहिँ लिन सक्नुहुन्छ सिम्पल्ली। यही नै अभी और सुनिए। सो
सो गोल्ड त सबैसँग नै भइहाल्छ अभियसली तपाईहरुको अकाउन्टमा अहिले पनि होला 1.5 लाख 2 लाख गोल्ड त सो तपाईले त्यो खर्च गरेर त्यो स्पिन सो सिम्पली तपाईले स्क्रिनमा देख्न सक्नुहुन्छ यानि तपाईले थुप्रै चीजहरु छ यानि तपाईले बण्डलहरु छ केटाको केटीको बण्डल छ त्यसपछि यानि 4 वटा इमोट छ त्यसपछि गनको सरी बाइकको स्किन छ कटानाको स्किन छ एन्ड यानि तपाईले बन्टी भचरहरु सबै टन्नै कुरा छ सबै कुरा चाहिँ तपाईले फ्रीमा नै पाउनुहुन्छ सो फ्रीमा भन्नाले नि तपाईले सिम्पली एक स्पिनको लागि 250 डायमन्ड खर्च गर्नुपर्ने हुन्छ I am sorry, Babu. So, sorry, 250 gold coin खर्च गर्नु पर्ने हुन्छ सो तपाईहरुले त्यति खर्च गरेपछि तपाईहरुले थुप्रै चीजहरु पाउनु हुन्छ सो एक स्पिन गर्दा 250 खर्च हुन्छ सो नर्मली 250 त सस्तै हो सो सबै जनाले गर्न सकिहाल्छ गोल्ड त सबैले अफोर्ड गर्न सकिहाल्छ सो गोल्ड छैन भने पनि गोल्ड अहिले देखि नै बचाएर राख्नुस् किनभने आउने समयमा चाहिँ गोल्ड को चाहिँ काम लाग्ने छ र गोल्ड द्वारा नै गोल्ड कॉइन द्वारा नै तपाईहरुले यी बण्डल र इमोट चाहिँ लिन सक्नु हुनेछ मसँग त मेरो अकाउन्टमा अहिले नै 2 लाख जति चान्चनको गोल्ड छ सो तपाईहरुको अकाउन्टमा कति गोल्ड छ कमेन्ट सेक्सनमा कमेन्ट गरेर बताउनु होला चलो भाइ लास्टमा मैले भनेको थिए बोनस पॉइंटहरु केही भन्छु भनेर सो तपाईहरुले थाहा नै छ अपकमिङ प्याच अपडेटमा चाहिँ तपाईहरुले अब देख्न सक्नुहुन्छ जम्बीको चाहिँ नयाँ मोड हैन सो जम्बीको चाहिँ तपाईहरुले पुरानो प्लेयरहरु कति हुनुहुन्छ सीजन 7 8 9 तिरको सो उहाँहरुलाई थाहा छ कि हैन सो यो भन्दा पहिले जम्बो इन्भेजन भन्ने थियो समथिङ मलाई देउस मलाई उच्चारण गर्न आएन होला प्रोनन्सिएसन गर्न सो तर त्यस्तै थियो एउटा जम्बी मोड थियो सो बबाल थियो हैन सो त्यसको मैले क्लिप चाहिँ भेट्थ्यो र सायद खोजे अब मैले खोजिनँ होइन सो देश दामी थियो सो त्यस्तै त्यसकै आधारमा चाहिँ अहिले एउटा जम्बी नयाँ मुड ल्याउँदैछ तर अलिकति डिफ्रेन्ट टाइपको छ तपाईँहरूलाई म केही यसको सर्ट्सहरू देखाउँछु यसको केही नयाँ हाम्रो नयाँ आउने खालको यो के भन्छ जम्बी मुडको चाहिँ केही क्लिपहरू देखाउँछु यसपालि आउनेवाला जम्बी मुड चाहिँ तपाईँहरूले खेलिरहनु भएको लोन ओल्फको म्यापमा आउनेवालामा छ र यो मुड चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा एनिमिजको यानि कि जम्बीको वेभ आउनेछ जसमा चाहिँ तपाईँले एउटा हुन्छ नि 50-60 वटा जम्बी एकैचोटि वान वेभमा आउँछ स्टेज वानमा सो तिनीहरू सबैलाई तपाईँले मार्नुपर्ने हुन्छ सो त्यो जम्बीहरूलाई तपाईँले फिनिस गरेपछि चाहिँ तपाईँहरूले त्यसले कोबाट कोइन पाउनुहुन्छ तपाईँले देखिरहनु भएको सो त्यो कोइनद्वारा चाहिँ तपाईँले बुलेटहरू किन्न सक्नुहुन्छ गनहरू किन्न सक्नुहुन्छ इक्विपमेन्टहरू किन्न सक्नुहुन्छ त्यहाँ भेन्डिङ मसिन हुन्छ सो भेन्डिङ मसिनको थ्रु तपाईँले किन्न सक्नुहुन्छ त्यही कोइनद्वारा सो तपाईँहरू जति मान्न सक्नुहुन्छ त्यो तपाईँहरूको लागि फाइदा हुन्छ एन्ड तपाईँहरूले सिम्पली इन्जोय गर्न सक्नुहुन्छ सो जोस् यो अल्छी नलागोस् भनेर चाहिँ एउटा नयाँ मुड लिएर आएको ताकि जोस् इङ्गेज भइराखोस् प्लेयरहरू भन्ने मात्र मोटिभ हो यसको चाहिँ र अरू खासै यसको केही प्रयोग चाहिँ छैन तर जस्तो अब यो मुड खेलेर चाहिँ तपाईँहरू चाहिँ इन्जोय लिन सक्नुहुन्छ लास्टमा गएर तपाईँहरूले स्टेज 5 चाहिँ तपाईँहरूले बसलाई भेट्नुहुन्छ जुन बस चाहिँ अलिकति हाई लेभलको हुन्छ जसलाई चाहिँ मार्नलाई अलिक टाइम लाग्छ र अर्को बोनस पोइन्ट भनेको चाहिँ यहाँनिर हाम्रो अब आउनेवाला भनेको 5 vs 5 थियो सो 5 vs 5 चाहिँ मैले क्लिप खिच्न पाएन किनभने मेरो फोनमा चाहिँ पुरा स्टोरेज फुल भएको भएर मैले त्यो क्लिप लिन पाएन तर त्यसको केही फुटेजहरूको चाहिँ म तपाईँहरूलाई स्क्रिनसट देखाइदिनेछु 5v5 आउनेवालामा छ OB37 को अपडेट पछि सिम्पली यसमा चाहिँ 5 vs 5 हुनेवालामा छ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ होइन त्यहाँ नम्बर अफ प्लेयर साइडमा हेर्नुहोस् 5 छ सो यही हो मुड चाहिँ सो योभन्दा अगाडि आएको बम स्क्वाड जस्तै हो तपाईँले देख्न सक्नुहुन्छ सो नर्मली यो मुड खेलेर चाहिँ इन्जोय लिन सक्नुहुन्छ आफ्नो टिमहरूसँग यो भइसकेको त खत्तम के हेर्दैछौ लाइक गर न हौ लाइक गर सब्सक्राइब पनि गरिहाल कति अल्छी मानेको कति लोभ मानेको पैसा लाग्दैन हो फ्री छ फ्री गरिदिइहाल सब्सक्राइब गरेपछि बेल नोटिफिकेसन पनि अनमा राख किनभने आउनेछ यस्तै न्युज एन्ड अपडेट तपाईँहरूलाई सुरुमा अनि हेर्न सक्नुहुनेछ न्युज एन्ड अपडेट फ्री फायर रिलेटेड सो आजको भिडियो यति नै मिल्नेछ हामी अब अर्को भिडियोमा तक्कको लागि राम्रो रहनुहोला सी यु टिल देन बाई जय नेपाल